यो चाहिँ भुवन दाईको बोयर ब्रिडिङ फार्म हो। यहाँ पुरै नेपाली बोयर एउटा पनि छैन, सबै अस्ट्रेलियाबाट बाहिरबाट आएको बोयरहरू छ। लगभग 100 बोयर भन्ने क्षमताको, तर अहिले चाहिँ 100 छ होइन। अहिले चाहिँ अब यहाँ 11 माल चाहिँ ब्याउने खालको छ केही महिनामा। लक्ष्य चाहिँ वर्षमा केही नभए पनि 200 जति बोयर स्वस्थ बाख्रा चाहिँ उत्पादन गर्ने भन्ने हो। यो चाहिँ काट्नको लागि, मासुको लागि होइन, कि बोयर नस्ल उत्पादन गर्नको लागि अरे। यो चाहिँ पुरै जहाज चढेर आएकोहरू।